आदरणीय दर्शकवृन्द नमस्कार। आरम्भको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द आजको हाम्रो अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। पुरञ्जन आचार्यजीसँग हामी वर्तमान नेपालको राजनीतिक तरलता र यो तरलतालाई पार लगाउन सक्ने क्षमता नेपालका राजनीतिक दलहरूले देखाउने हुन् या होइनन् भन्ने मूल प्रश्नमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पुरञ्जन सर, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुमितजी। एउटा पोलिटिकल कमेन्टेटरको हैसियतमा होइन, एउटा आम नागरिकको हैसियतमा यो प्रश्न गर्न मन लागेको छ मलाई। नेपालको राजनीतिक दलहरूको पर्फर्मेन्स देख्दाखेरि र उनीहरूले आम नागरिकलाई गरेको व्यवहार देख्दा तिनीहरूप्रति तिरस्कार लाग्छ, दया लाग्छ, के लाग्छ? अब यो प्रश्न तपाईँको गम्भीर छ होइन। मैले धेरै इन्टरभ्यूहरू दिइरहन्छु। यो चाहिँ अब कस्तो छ भने तपाईँले भन्नुभयो आम मानिससँग जोडिनको लागि नेपालको राजनीतिक दलका जो पात्रहरू छन् नि, जनतासँग गएर भोट माग्छन्, नमस्ते गर्छन्, चुनावको बेला गर्छन्, यी पनि आमै जस्तो छन् कि आम नागरिक जस्तै छन्। तर अब हाम्रो यहाँको स्टेटको फर्मेसन या स्टेटमा पुगेपछिका चाहिँ जो आम मान्छे हुन्छ त्यो खास मान्छे भइदिन्छ होइन। यो हाम्रो यो पोलिटिकल कल्चर के छ भन्दाखेरि त्यो आम रहँदैन, त्यो स्पेसल खास भइदिन्छ। जस्तो एउटा अब तपाईँले कतिको पढ्नुभएको छ, त्यो पढेकै होला भन्छु म। अल आर इक्वल बट फ्यु आर मोर देन इक्वल भनेर भन्छ होइन। जर्ज अर्वेलको चाहिँ एनिमल फर्म भन्ने बडो फेमस किताब छ। नेपालमा चाहिँ के हुन्छ भने कुनै पनि मानिस जबसम्म स्टेटसँग कनेक्ट हुँदैन तबसम्म त्यो आमै हुन्छ। जब त्यो स्टेटसँग जति बढी कनेक्ट हुँदै जान्छ त्यो खास हुँदै गएर त्यसको र भोटरको बिचमा चाहिँ सामाजिक, आर्थिक र राजनीतिक हैसियत चाहिँ ग्याप हुँदै जान्छ। ठुलो ग्याप छ नेपालमा। किनभने त्यो आम मानिसहरू जो आम नागरिक, अनि त्यसले गर्दा के हुन्छ भनेर भन्दाखेरि चाहिँ आफूले भोट दिएको मान्छे आमबाट खास भइसकेको हुन्छ होइन। आफू चाहिँ आमबाट अझै तल झरेर डाउन, मतलब एउटा भनौँ न अन्डर प्रिभिलेज क्लासमा पुगिसकेको हुन्छ। स्टेटसँगको कनेक्सन भन्नुको अर्थ उसले पावर एक्सर्साइज गर्ने ठाउँमा पुग्छ। एक्ज्याक्टली उसले स्टेटमा जब ऊ छिर्छ। नेपालमा हेर्नुहोस् न तपाईँलाई मन्त्री र चाहिँ एउटा अब भन्नु सांसदको बिचको जुन ग्याप छ नि एक ठुलो छ नि। हरेक सांसद मन्त्री हुन कुद्छन् नि, हरेक के अपवाद बाहेक, प्रदीप गिरीहरू जस्तो बाहेक होइन। हरेक सांसद के छ भने मन्त्री हुनु कुद्छन्, किनभने हरेकलाई खास हुनु परेको छ। मन्त्री हुने बित्तिकै एउटा सबै चिज चाहिँ सबभन्दा ठुलो त पावरको युज मात्रै हुँदैन, मिसयुज गर्ने पनि छुट हुन्छ। अहिले तपाईँले भन्नुभयो जस्तो अब जब पावरको मिसयुज गर्ने जब छुट हुन्छ तब त्यो के हुन्छ भने त्यो तिरस्कारतिर बिस्तारै जान्छ, डिट्याच्ड हुन्छ। अहिले यसैपालिको रिजल्ट हेर्नुहोस् तपाईँ चाहिँ केही खास मानिसहरू सबै चुनावमा हारे नि, खास गरी नेपाली काङ्ग्रेसको होइन। म त हिजो भर्खर विराटनगरबाट आएको, त्यहाँ अझै पनि के छ भन्दाखेरि चाहिँ त्यो रनाहा बाँकी नै छ क्या। त्यो त काङ्ग्रेसको गढ भन्थे नि विराटनगरलाई होइन। एक सिट पनि जितेन विराटनगर नगरपालिका। त्यो किन भन्दाखेरि चाहिँ अहिले के भएको छ भने पिपुलसँगको कनेक्सन चाहिँ जति जित्दै गयो, जति चाहिँ राज्यसँग चाहिँ सम्बन्ध विकसित हुँदै गयो, जति काठमाडौँकरण हुँदै गयो, खास हुनलाई फेरि के हुनुपर्छ भने त्यसको इन्डिकेटर के हो भने त्यो खास किसिमले काठमाडौँकरण त्यसको हुनुपर्छ होइन। जस्तो उसो भए अर्को तपाईँको एक्सप्लेनेसनले अर्को क्वेसन के बेक गर्छ भने त्यसो हो भने अहिलेको समयमा नेपालको राजनीतिक दलहरू कहाँनिर उभिएको छ? उनीहरू त्यो कम्प्लिटली आफ्नो फर्मेसनको टाइमको बेलाबाट अहिले यहाँसम्म आइपुग्दाखेरि हिजोको प्रिमाइसबाट कम्प्लिटली डिट्याच भइसकेको स्थिति हो? धेरै हदसम्म चाहिँ भएको छन्। धेरै हदसम्म जुन मूल्य पद्धति छ, जुन उनीहरूको पोलिटिकल प्रोसेसमा उनीहरू जहाँ थिए हिजो ती छन्। तर त्यो पोलिटिकल प्रोसेसमा गर्ने एक्सर्साइजहरू जुन हुन्छ, पोलिटिकल डेमोक्रेटिक एक्सर्साइजहरू। सर थोरै मैले इन्टरप्ट गरेँ। पोलिटिकल प्रोसेस भन्नाले के भन्नु खोज्नु? पोलिटिकल प्रोसेस भन्नाले जस्तो 7 सालको एकछिनलाई मागौँ, 7 सालदेखि यहाँसम्मलाई 2 सेन्टेन्समा सकौँ होइन। 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा राणाशाही गयो होइन, अटोक्रेसी गयो र के भनियो भन्दाखेरि चाहिँ अब चाहिँ जनताबाट निर्वाचित सरकार बन्दछ र संवैधानिक राजतन्त्र वैधानिक रूपमा बस्छ भनियो। त्यो 46 सालसम्म आयो राइट। त्यो कुरोलाई नेपालका काङ्ग्रेस कम्युनिस्टले माने र त्यही अनुसारले नेपालमा के हो भने पोलिटिकल प्रोसेसहरू 46 सालपछि अगाडि बढ्यो। त्यो पोलिटिकल प्रोसेसले के दियो भन्दाखेरि चाहिँ निर्वाचित सरकार त दियो बेला बेलामा
विघटन पनि भयो तर फेरि निर्वाचित भएर पनि आए। पोलिटिकल प्रोसेस त छ यहाँ, अहिले पनि अगाडि बढिरहेकै छ। एउटा संविधान सभा फेल खायो, अर्को पनि भयो संविधान सभा, बिरलै हुन्छ संसारमा त्यस्तो, तर यहाँ भयो। मतलब पोलिटिकल कोर्समा उतार चढाव आउँदा आउँदै पनि पोलिटिकल प्रोसेसहरू जुन हुन्छ त्यो नेपालमा चाहिँ आम सहमतिबाट र एउटा चाहिँ गेमको रुलबाटै अगाडि बढेको छ। तर जब त्यो पोलिटिकल प्रोसेसले एउटा स्टेटमा गभर्नेन्सको कुरामा जान्छ, गभर्नेन्सको कुरा गएपछि त्यसको म्यानेजमेन्ट, गभर्नेन्स गर्नलाई इन्स्टिट्युसनहरू डेभलप गर्नु पर्यो, इन्स्टिट्युसनहरू क्वालिटीको हुनु पर्यो, त्यो पिपुलसँग कनेक्ट हुनु पर्यो, त्यो मेरिटोक्रेसीबाट जानु पर्यो। यी कुराहरूका चाहिँ तमाम ल्याप्सेसले गर्दा फेरि के भएको छ भनेर भन्दाखेरि चाहिँ फेरि चाहिँ त्यो इभोल्युसन चाहिँ हुनै पाएको छैन कि, न कन्स्टिट्युसनको, न पोलिटिकल पार्टीको, न पिपुलको त्यो एक्सर्साइजहरूको इभोल्युसन छैन। हरेक पटक के भएछ भने यसको छिनोफानो चाहिँ सडकबाट भएको छ, सडक सङ्घर्षबाट भएको छ। अब हेर्नुहोस् न, अब 46 सालको संविधान परिवर्तन आयो, एउटा संविधान आयो होइन। अब कैयन देशमा चाहिँ संविधान बिना पनि बेलायतमा अब हामीले चाहिँ त्यसलाई चाहिँ हाम्रो मदर इन्स्टिट्युट चाहिँ मदर कन्ट्री भन्छौँ बेलायतलाई, जहाँ चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीले एक ढङ्गले अगाडि इभोल्युसनबाट अगाडि बढेर छ। तर हाम्रो देश चाहिँ के हो भने फ्रान्सको जस्तो भयो क्या, एकदम ऱ्याडिकल पोलिटिकल चेन्जहरू भइरहेको छ। फ्रान्समा 5th रिपब्लिक भन्छ नि, 4th रिपब्लिक, 3rd रिपब्लिक, त्यो के हो भने धेरै कुरा त्यहाँ चाहिँ सडकबाट निर्धारण गर्छ। फ्रेन्चहरूको चाहिँ इभोल्युसनको प्रोसेस एकदमै कम छ, उनीहरूको के छ ऱ्याडिकल पोलिटिकल चेन्जमा उनीहरू जान्छ। हाम्रो पनि ठ्याक्कै त्यही खालको भएको छ। लिन त हामीले संसदीय व्यवस्था लिएको छौँ, तर कुनै पनि कन्स्टिट्युसन या कुनै पनि रुल अफ ल, कुनै पनि इन्स्टिट्युसनहरूको चाहिँ विकास क्रम चाहिँ त्यो ढङ्गले जान सकेको छैन जुन ढङ्गले डेमोक्रेसीमा डिमान्ड गर्दछ। त्यसै कारणले गर्दा के छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो पोलिटिकल प्रोसेस चाहिँ एक स्टेप चाहिँ पोलिटिकल चाहिँ प्रोसेस चाहिँ डेमोक्रेटिक हुन्छ एक स्टेप। त्यसपछिका सबै स्टेप्सहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ हरेक मानिसलाई सबैको यस्तो मनोविज्ञान छ नि, कुनै पनि बेला म सत्ताबाट फ्याँकिन्छु, म सत्ताबाट फ्याँक्दाखेरि इन्स्टिट्युसनहरूलाई बिल्डअप गर्ने होइन, इन्स्टिट्युसनहरूको बिल्डअपले चाहिँ पिपुलसँग त्यसलाई कनेक्ट गर्ने होइन, स्टेटको इन्स्टिट्युसन होइन, नेसनको इन्स्टिट्युसन होइन, मेरो लागि म इन्स्टिट्युसन बनाउँछु। त्यो निर्वाचन आयोग पनि त्यसै गरी बन्न थाल्यो, मेरो पार्टीको लागि म बनाउँछु। त्यहाँ सुप्रिम कोर्ट पनि त्यसै गरी बनिरहेको छ। काङ्ग्रेसबाट कतिजना अब चाहिँ सुप्रिम कोर्टको चिफ जस्टिस हुन्छन् भन्ने प्लानिङ गरेर चाहिँ सुप्रिम कोर्टमा चाहिँ त्यो अनुसारले चाहिँ सेटिङ गरिन्छ। या कम्युनिस्टबाट कतिजना हुन्छन् भनेर, यो भनेको के हो भन्दाखेरि चाहिँ मेरिट त त्यहाँ इन्ट्रोड्युस भएन, मेरिटलाई नेग्लेक्ट गरियो र के गरियो भन्दा आफू भोलि चाहिँ कुनै किसिमले पनि सुरक्षा असुरक्षा सबै किसिमले इन्स्टिट्युसनहरूबाट, चाहे लोकसेवा आयोग होस् चाहे निर्वाचन आयोग हो, यी सारा इन्स्टिट्युसनहरू जो चाहिँ डेमोक्रेसीका पिलर मानिन्छन्, रुल अफ लको चाहिँ सबभन्दा ठुलो इन्स्टिट्युसन मानिन्छन्, यिनीहरूमाथि चाहिँ के हो भन्दाखेरि चाहिँ यिनीहरू जनतासँग यिनीहरूको भरोसा र विश्वास। पोलिटिकल पार्टीहरूले अहिले पनि चुनाव भयो 70% भोट झऱ्यो। पोलिटिकल पार्टीहरूले प्रोसेसमा जितेकै छन्, गभर्नेन्समा जितेका छन्। त्यसै कारणले हेर्नु हो भने रिपिट गरेर 46-47 सालमा काङ्ग्रेसले चाहिँ चुनाव लड्यो, मेजोरिटी ल्यायो, सरकार बनायो। 51मै चाहिँ ऊ चाहिँ दोस्रो पार्टी भयो, सजाय पाइहाल्यो होइन। 56मा फेरि के छ भने एमाले जुन ढङ्गले चाहिँ त्यहाँ चलखेल गर्यो या एमाले जसरी टुट्यो होइन, जनताको भरोसा र विश्वास तोड्यो, त्यसै गरी ऊ चाहिँ फेरि कमजोर सेकेन्ड पार्टी भयो, ठुलो पार्टी फेरि काङ्ग्रेस आइहाल्यो 56मा। 56 पछि एकैपल्ट संविधान सभाको चुनाव भयो। यी दुइटै पार्टीहरू स्पेन फोर्स जस्तो भए, कमजोर सेकेन्ड हाम्रो भएर चाहिँ पहिलो एउटा नयाँ पार्टी, बन्दुक बोकेर आएको पार्टी जसले संसदीय व्यवस्थालाई फाल्छु भनेर फ्याँक्छु र चाहिँ जनवादी केन्द्रीयता लाच्छु भनेर चाहिँ बन्दुक उठाएको पार्टीले के गरिदियो भन्दाखेरि चाहिँ यी दुइटैलाई फ्याँकेर त्यही संसदीय व्यवस्था अन्तर्गत भएको चुनावमा लार्जेस्ट ठुलो पार्टी भएर आयो होइन। अब झन्डै प्रत्यक्षमा त बहुमतै ल्यायो, तर त्यो पनि टिकेन। त्यो पनि इमिडिएटली के हो, दोस्रो संविधान सभाको चुनावमा फेरि यी सारा कुरा यिनीहरूले संविधान जारी गर्न सकेनन्, यिनीहरूको चाहिँ खालि देखाउने मात्रै रहेछ। फेरि नेपाली काङ्ग्रेस रिभाइभ गरेर आयो संविधान सभा 2मा, फेरि 2मा त आयो। संविधान सभा 2मा काङ्ग्रेस लार्जेस्ट पार्टी थियो, अहिले फेरि काङ्ग्रेस चाहिँ कमजोर दोस्रो पार्टी भएर आयो। त नेपालको तपाईँ हेर्नु होला जसरी सडकबाट पोलिटिकल चाहिँ चेन्जहरू भाइलेन्टली पनि भएका छन्, नन भाइलेन्टली पनि भएका छन्, त्यसै गरी इलेक्टोरल प्रोसेसबाट पनि नेपालको राजनीतिक पार्टीहरूमाथि चाहिँ धेरै ठुलो जनताले चाहिँ
शिक्षा पनि दिएको छन्, तिमीहरू एजुकेट भयो भए तिमीहरूले चाहिँ ठिक ढङ्गले गभर्नेन्स गरेन भने हामी तिमीहरूलाई फ्याँक्छौँ भनेर। तर दुर्भाग्य के भइरहेको छ भने सुमित भाइ, अहिलेसम्म पनि नेपालमा यो जनताले दिएको यो एजुकेसन चाहिँ, शिक्षा चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ त्यसलाई बुझ्न सकिरहेका छैन। अब म यहाँनिर तपाईँलाई रोकेर के प्रश्न गर्न चाहन्छु भने उनीहरूले बुझेर बुझिरहेका छैनन् या उनीहरूले यसलाई लिन नै चाहिरहेका छैनन्, स्थिति के हो? दुइटै हो। एउटा कुरा त के हो भन्दाखेरि चाहिँ अब जतिसुकै हामीले चाहिँ जुन यही हामीले प्रोसेस गऱ्यौँ नि, जसरी चेन्ज भइरहेको छ, जसरी चाहिँ भनौँ न एउटा सडकबाट पनि चेन्ज भएको छ र मतपत्रबाट पनि चेन्ज भइरहेको छ होइन, नेपालको पोलिटिकल प्रोसेसहरू या पोलिटिकल एक्सर्साइजहरू। त्यसमा के छ भने विकल्पहरू चाहिँ एकदम चाहिँ थोरै छन्। दुवै पार्टीको हिस्ट्री छन्। एउटा कम्युनिस्ट पार्टीको नेपालमा नेपाली जनताको बिचमा यी पार्टीहरूले गरेको त्याग तपस्या, यिनीहरूले गरेको योगदानको स्मृति ताजै छ। नेपाली काङ्ग्रेसको त झन् बढी छ। अब प्रब्लम के छ भन्दाखेरि चाहिँ विकल्प भोटरसँग के छ भने विकल्प काङ्ग्रेस त मन पर्दै पर्दैन, तर कम्युनिस्ट विकल्पमा छ, एमाले छ, माओवादी छ। एमाले माओवादी पनि मन परेन 5 वर्षपछि, तर अब हामीलाई चाहिँ अब प्रस्तुत के गरिन्छ भने फेरि काङ्ग्रेसै छ। तपाईँ यहाँ चोइस एमङ द वर्स्ट बाहेक अब होइन, अब तपाईँसँग विकल्पहरू चाहिँ तपाईँ हामी जुन ढङ्गको डेमोक्रेसीमा छौँ नि, यसमा चाहिँ सबभन्दा ठुलो निरीह चाहिँ जनता नै छन्। फेरि जनतासँग विकल्प चाहिँ छैन के। म तँलाई तिमीहरूलाई भोट दिन्न भनेर जुन ढङ्गले चाहिँ भन्न पाउनुपर्ने विकल्प पनि छैन अहिले जुन संसारमा प्र्याक्टिसमा आयो। त हाम्रो पोलिटिकल त्यहाँले तपाईँले भन्नुभएको कुरा, यिनीहरूको पोलिटिकल कल्चर जुन अहिले डेभलप भइरहेछ नेपालमा, इभल्भ भइरहेको छ, काङ्ग्रेस नेपाली काङ्ग्रेस र चाहिँ युएमएलको बिचमा चाहिँ अब यसले के गरेको छ भने यिनीहरूलाई चाहिँ एकदमै चाहिँ त्यो मतलब सुध्रिनको लागि चाहिँ दबाबै दिन सकेको छैन क्या। सुध्रिनलाई के दबाब दिन सकेको छैन भन्दाखेरि चाहिँ हरेक पटकको अर्को निर्वाचनमा जनता बाध्य हुन्छन्, एउटालाई फ्याँक्छन् अर्कोलाई छान्छन्। अब चोइस नै छैन तपाईँलाई, चोइस एमङ द वर्स्ट भने नि मैले। अब तपाईँलाई दिइन्छ के भन्दाखेरि चाहिँ पस्केर दिने कुरै चाहिँ के छ भने तपाईँ कि मोमो खानुहोस् कि पिज्जा खानुहोस्, तपाईँलाई अरू खाने कुरै दिँदैन भने तपाईँलाई त बाँच्नै पर्छ। सही हो। उसो भए अहिले जुन चाहिँ तपाईँको नयाँ पार्टीहरू इमर्ज गरेका छन् पछिल्लो केही वर्षमा, चाहे त्यो रिजनल बेस्ड मधेसवादी दलहरू हुन् अथवा चाहिने केही नयाँ दलहरू जुन यो विवेकशील साझाको रूपहरूमा पनि आइरहेको छ, एउटा उहाँहरू को भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? त्यो अल्टरनेटिभ हुनसक्छ या सक्दैन? अब हेर्नुहोस्, त्यसको अल्टरनेट चाहिँ दुई ठाउँमा तपाईँले स्ट्रङली चाहिँ केही न केही मेसेजहरू पास भएको छ। रिजनल बेसिसमा आइडेन्टिटीको पोलिटिक्सले नेपालमा स्थापित भइसक्यो। यो मधेसवादी पार्टीहरू लार्जेस्ट पार्टी भयो 2 नम्बर प्रदेशमा होइन। आइडेन्टिटी, अपर्च्युनिटी र राइट्स, यो 3टा चाहिँ को आन्दोलनबाट आएको रिजनल पार्टीहरू हुन् मधेसवादीहरू। यो आयो। अर्को मिडल क्लासलाई को चाहिँ तपाईँलाई फ्रस्ट्रेसनलाई, होपलाई क्रिएट गरेर अर्बन बेस्ड भएर आउन खोजेको पार्टी चाहिँ विवेकशील साझा पार्टी हो होइन। त्यो जस्तो काठमाडौँमा त्यसको जुन ढङ्गको चाहिँ बेस छ, त्यो चाहिँ हायर मिडल क्लास र मिडल क्लास बेस्ड अर्बन बेस्ड पार्टी हो यो होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ छटपट्टि चाहिँ देखियो, सम्भावना पनि प्रशस्तै देखियो, तर टोटल सिफ्ट हुन चाहिँ टाइम लाग्छ है भनेर चाहिँ त्यहाँ चाहिँ एकातिर चाहिँ पार्टीहरूलाई वार्न त गर्यो होइन। वार्न चाहिँ गर्यो के भन्दाखेरि तिमीहरूको विकल्प तयार हुँदैछ है सहरमा पनि। अब गाउँमा त तयार भयो, गाउँ भन्नाले चाहिँ अब भनौँ न आइडेन्टिटीको पोलिटिक्स लिएर चाहिँ होइन, पार्टीहरू समावेशी नहुने हो भने, पार्टीहरू इन्क्लुसिभ नहुने हो भने, पार्टीहरूमा चाहिँ खास मात्रै वर्ग र जातिको चाहिँ वर्चस्व रहने हो भने अर्को पार्टीहरू रिजनल लेभलमा उठ्न सक्छन् भनेर भारतको इतिहासले प्रशस्तै देखाएको छ। इन्डियन नेसनल कङ्ग्रेसको पतन पनि त्यही कारणले भएको। अहिले त्यसको सबभन्दा ठुलो थ्रेटमा कोही छ भने नेपालको राजनीतिक इतिहासमा राजनीतिक पार्टीहरूमा नेपाली काङ्ग्रेस छ। कि नेपाली काङ्ग्रेसको कोर एरिया जनकपुरमा नेपाली काङ्ग्रेसको विमलेन्द्र निधि हारेछन्। तपाईँको घरै हो क्यारे होइन। अब विराटनगरको एउटा सिट मात्र जितेको छ, काङ्ग्रेसको एउटा सिट जितेको छ। अब विराटनगर चाहिँ मेरो घर हो होइन। हामी काङ्ग्रेसको गढेबाट आएको रहेछौँ। त्यहाँ 3टा सिटमा अब भनौँ न एउटा महेश आचार्य, अमृत अर्ज्याल र चाहिँ डाक्टर शेखर कोइराला 3टै चाहिँ केन्द्रीय सदस्य हुन्। धेरै ठुलो पृष्ठभूमि भएको परिवार हो काङ्ग्रेसको। तिनै हारे। कोसँग हारे? सामान्य। तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ सुनाइदिउँ, त्यहाँ चाहिँ एमालेको उम्मेदवार चाहिँ जमानत जफ्त हुन्छ र टिकट नलिएको ठाउँमा चाहिँ के मोदी भन्नेले जिते होइन।
माओवादीबाट हजुर है। मतलब आखिरमा चेन्जको त्यस्तो किसिमको चाहिँ त्यो ऱ्यापिड चेन्जको चाहिँ त्यस्तो किसिमको प्रेसर चाहिँ जनताबाट पनि विभिन्न चाहिँ वर्गीय जातीय रूपमा पनि दबाब त रहेछ, भित्र अन्डर करेन्ट भइरहेछ त्यो छ। अब त्यसलाई यसपालि चाहिँ अब भनौँ न अब विभिन्न फ्याक्टरले काम गरेर होला। मैले के भने नेपालको पोलिटिकल अब हेर्नुहोस् अहिलेको सामान्यतया अहिलेको विश्व इतिहासको या विश्वको राजनीतिक गणितमा के देखिन्छ भने मुलुकमा स्थिरता आएपछि पनि निरन्तर रूपमा 10 वर्ष एउटा पार्टीले शासन गर्यो भने त्यहाँ इकोनोमिक ग्रोथको सम्भावना बढी हुन्छ हैन। अहिले यो विभिन्न चाहिँ अध्ययन रिपोर्टहरूले देखाएको छ हैन। त्यसै गरी चाहिँ पावर शिफ्ट पनि विभिन्न किसिमले चाहिँ सजिलै किसिमले भनौँ न या अब इलेक्सनबाट हुने हो हाम्रो जस्तो देशमा हैन। पावर शिफ्ट जस्तो अहिले छ नि, अहिले यो ट्रान्जिसनल पिरियडमा अहिले नेपाली काङ्ग्रेसको सरकार छ अहिले आजसम्म पनि नेतृत्वमा नेपाली काङ्ग्रेस सरकार छ। नेपाली काङ्ग्रेससँग छुट्टिएको चाहिँ माओवादी पनि त्यसैमा गएर गाँसिएको छ, ऊ वाम गठबन्धनमा छ एकातिर हैन। यस्तो बेलामा पनि नेपाली काङ्ग्रेसको फेरि अभियान के छ भन्दाखेरि चाहिँ अधिनायकवाद आउँछ कम्युनिस्टबाट भन्ने छ, जब कम्युनिस्टकै बुई चढेर शेरबहादुरजी आजको मितिसम्म प्राइम मिनिस्टर हुनुहुन्छ हैन। त मतलब कति कति यहाँ विरोधाभासपूर्ण कुराहरू हुँदै पनि नेपालको राजनीतिमा एउटा कुरा के सुन्दर पक्ष छ भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा अहिलेसम्म कन्स्टिट्युसनमै टेकेर नेपालको सत्ताहरू चाहिँ परिवर्तन भएका छन् धेरै हदसम्म। अहिले पनि जुन वाम गठबन्धनको सरकार बन्दैछ या शेरबहादुरजी छोड्दै हुनुहुन्छ अब भनौँ अबको 2-3 हप्तापछि त्यो चाहिँ नेपालको कन्स्टिट्युसनमै टेकेर भइरहेको छ। तर त्यो कन्स्टिट्युसनमा टेकेर मैले भनिहालेँ सत्ता त परिवर्तन हुन्छ तर गभर्नेन्स हुन सकिरहेको छैन। अब फेरि पनि त्यो समस्याहरू चाहिँ यथावत छँदैछन्। अब यो सबै कुराहरूलाई लिएर समीचीन व्याख्या गरेर यसलाई चाहिँ कसरी चाहिँ अब नेपालको भविष्य या आर्थिक समृद्धिहरू अगाडि आउला, नेपालको जियो पोलिटिक्सले ठिक ठाउँमा आएर बस्ला, कसरी यी भनौँ न 2 पार्टी सिस्टम नेपालमा जुन ढङ्गले मर्ज गर्न खोज्दैछ यो चाहिँ कसरी अगाडि बढ्ला, यी सबै यावत चुनौतीहरू भोलिको दिनमा अगाडि छ। 2टा सुपर पावर हुन खोज्दैछन् चाइना र चाहिँ इन्डिया। यिनीहरूसँग भोलि हाम्रो चाहिँ शक्ति सन्तुलन कसरी बस्दछ, यिनीहरूसँग पार्टीहरूका रिलेसनहरू भोलि कसरी अगाडि बढ्दैछन् र कुन ढङ्गले हामीले बढाउने हाम्रो राष्ट्रिय स्वार्थलाई चाहिँ जोगाउँदै यी 2 देशहरूसँग कसरी सम्बन्धहरू चाहिँ मतलब क्रिएट गर्ने, कसरी आर्थिक बेनिफिट लिने, यी यावत कुराहरूको सम्भावनाको ढोका अहिले खुलेको छ। र एउटा सुन्दर पक्ष जतिसुकै हामीले राजनीतिक पार्टीहरूलाई गाली गरे पनि के छ भने भोलि पक्का के छ भन्दाखेरि चाहिँ शेरबहादुरजी छोड्दै हुनुहुन्छ सत्ता, जनमतलाई कदर गर्दै हुनुहुन्छ, म बस्छु भनेर भन्नुभएको छैन नि। ती देशहरूले हेर्नुहोस् कति अभागी छन् जुन देशमा एउटा तानाशाहले या एउटा इलेक्टेड मान्छेले सरकार चलाउँछ उसले उसको सक्सेसरै चाहिँ भेट्दैन र त्यो देश टुक्रा हुन्छ। युगोस्लाभिया त्यसै गरी गयो, जाइरे भन्ने अफ्रिकामा त्यसै गरी चाहिँ ट्र्यापमा परेको छ। अस्ति हामीले जानेको चाहिँ अब इराक भन्ने देशमा सिभिल वार छ, अहिले सिरियामा छ। यो सारा देशहरूको चाहिँ जुन बर्बादीको कारण छ नि हाम्रो जस्तो जुन अहिले पोलिटिकल प्रोसेसबाट चाहिँ सत्ता पावर शिफ्ट चाहिँ हुनलाई नसकेर पनि हो। मतलब अर्को कोही आउँदैन पावरमा, त्यो छ। अब त्यो खतरा भोलि रुसमा पनि छ। रुसको पनि अब पुटिनको आज चाहिँ 1999 देखिको एकरो शासन चलिरहेको छ तर त्यसको विकल्प कोही छैन हैन। त मैले के भने नेपालमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ तमाम कमी कमजोरीको बावजुद पनि यही पोलिटिकल पार्टीहरू हुन् हैन, यिनीहरूका थुप्रै गल्तीहरू छन् तर पनि यिनीहरूको बिचमा एउटा के सहमति छ भने असहमतिमा पनि सहमति के छ भने गेमको रुल चाहिँ सत्तामा पुग्ने बाटो चाहिँ जनमतै हो है होइन। राजनीतिक दल नेपालमा त पछिल्लो 46 सालसम्म आइपुग्दाखेरि उहाँहरूको कन्ट्रिब्युसन आफ्नो ठाउँमा सुरक्षित छ, त्यो इतिहासमा पनि मूल्याङ्कन भइसकेको कुरो हो, राम्रो हिसाबले हेरिएको छ। सवाल के हो भन्दाखेरि तपाईँले अघि जुन प्रसङ्ग उठाउनुभयो नेताहरूले आफूलाई केन्द्रबिन्दुमा राखेर जब इन्स्टिट्युसन्सहरूलाई आफ्नो ढङ्गबाट डिफाइन गरेर त्यहाँनिर इन्टरभिन गर्छन् त्यो इन्स्टिट्युसन बन्न पाउँदैन र त्यसले डेलिभर गर्न पाउँदैन। त्यसले डेलिभर गर्न नपाइसके पछाडि पिपुलसँग डिस्कनेक्ट हो भने पछाडि उनीहरूले के यस्तो गरिरहेका छन् कि आफूलाई सुरक्षित राख्नको निम्ति उनीहरूले त्यहाँ इन्टरभिन गर्छन्। यसको चाहिँ हेर्नुहोस् यसको अब डाइनामिक्स नेपालमा सबभन्दा ठुलो चाहिँ अब अर्को एउटा समस्याको जड के छ भने हाम्रो नेताहरूको मनोविश्लेषण हुने गरेको छैन। यिनीहरू कुन पृष्ठभूमिबाट आएका हुन्, यिनीहरूले सत्तामा गएपछि कस्तो बिहेभ गर्छन्, किन यस्तो बिहेभ गर्छन् हैन, त्यसका कारणहरू के हुन् र त्यसले नेसनलाई कहाँ अप्ठ्यारो पार्छ भन्ने कुराको यो मनोविश्लेषण राजनीतिक नेतृत्वको मनोविश्लेषण हुने चलन चाहिँ अहिले त्यो लेभलमा नेपालको राजनीति पुगेको छैन र हरेक मानिसको मनोविज्ञान चाहिँ सत्तामा पुगेपछि फरक हुन्छ, फरक छ।
अब हाम्रो जस्तो देशमा सबभन्दा ठुलो चाहिँ स्ट्रङली जरा गाडेको के छ भने फ्यामिली सिस्टम छ हैन। फ्यामिली सिस्टमलाई हामीले फ्यामिलीभन्दा माथि गरेर सोच्नु भनेको हाम्रो जस्तो चाहिँ यो जुन सामाजिक बन्धनहरू छ हैन, त्यसमा चाहिँ हामी फ्यामिलीभन्दा अलिकति बाहिर गएर सोच्ने भनेको हाम्रो कुलमा गएर सोच्ने हो, हाम्रो त्यसपछि अलि जातिमा गएर हो, त्यसपछि धर्ममा हो, त्यसपछि मात्रै देशमा र युनिभर्समा हो भन्न त वेदले भन्छ हैन। व्यक्तिले परिवारको लागि भन्दैन, उपनिषदमा छ नि, व्यक्तिले परिवारको लागि त्याग गर, परिवारले समाजको लागि त्याग गर, समाजले चाहिँ राष्ट्रको लागि त्याग गर, राष्ट्रले चाहिँ ब्रह्माण्डको लागि त्याग गर भन्छ। हाम्रो वेद र उपनिषदले हामीलाई गर्ने गाइड यही नै हो। तर छ हाम्रो चाहिँ ठिक उल्टो व्यवहार हैन। मृत्युमा मोक्ष प्राप्त हुन्छ भन्छ, तर सबभन्दा डराउने चाहिँ मृत्युबाट चाहिँ संसारको कुनै जाति छ भने त्यो साउथ एसियामा छ हैन। कुनै एडभेन्चरै छैन नि यहाँको लाइफमा हैन। त्यसकारणले मैले के भने यो जुन चाहिँ हाम्रो चाहिँ मनोविज्ञान छ, मैले धेरै हेर्नुहोस्, म आफू पनि एउटा एक्टिभिस्ट हुँ नेपाली काङ्ग्रेसको कुनै जमानाको हैन। तपाईँको कुनै पारिवारिक पृष्ठभूमि त्यस्तै त्यस्तै होला क्या जे होला। मैले के देखेको छु भने जब सत्ता परिवर्तन भयो 46 सालपछि, त्यसपछि ती सारा त्यागी तपस्वी जो जति थिए नि, म अरू कम्युनिस्ट पार्टीको म धेरै चिन्दिनँ, हुन त म कम्युनिस्ट पार्टीका नक्सलाइट मुभमेन्टमा लाग्नेहरूसँग नक्खु जेलमा बसेको थिएँ कि त्यहाँ पनि मैले चाहिँ ती साथीहरूलाई पनि पछि भेट्दाखेरि मैले के पाएको छु भने त्यो आफ्नो विगतसँग तिनीहरूको सबभन्दा ठुलो डर, त्रास, तिनीहरूको मनोविज्ञान के थियो भने फेरि त्यो आर्थिक, त्यो सामाजिक, त्यो व्यक्तिगत हैसियतमा पुग्नु पर्ला भनेर तिनीहरू सपनामा पनि डराउँथे। र त्यसबाट सुरक्षाको खोजी नै 46 सालपछिको नेताहरूको चाहिँ राजकाज चलाउने आधार बन्यो। सही भनेपछि त्यो अभाव, त्यो वञ्चना हैन, त्यो ढङ्गको गरिबी, त्यो ढङ्गको त्याग, त्यो ढङ्गको यातनाबाट जुन आए चाहिँ नेपालका राजनीतिक चाहिँ नेताहरू या तिनका आसेपासेहरू आए थियो, तिनीहरूले 46 सालपछि के बुझ्यो भने यो चिज चाहिँ, यो परिवर्तन चाहिँ थाहै हुन्छ कि हुँदैन, हामी चाहिँ थाहै रूपले परिवर्तन हुनुपर्छ है हामी चाहिँ। र म मात्रै परिवर्तन होइन, म मेरो परिवार, मेरो नातागोतालाई पनि त्यो दुःख, त्यो पीडाबाट म मुक्ति दिन्छु। कसरी भने म त्यही हो, इन्स्टिट्युसन देशको नबनाउने, मेरो बनाउने, आर्थिक रूपमा सबल हुने। यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मनोवैज्ञानिक त्रास चाहिँ भयङ्कर ठुलो, जो जति सफर गरेर आएको छ, म यहाँ नाम लिन चाहन्न, मलाई कैयन मैले तपाईँसँग यो कुरा गर्दा कैयन मान्छेहरूको आर्थिक हैसियत आँखा अगाडि झलझली आउँछ। किन तिनीहरू पनि त्यस्तो भयो होला, जो 10औं वर्ष जेल बसेका थिए, जो चाहिँ भनौँ न अब हिजो चाहिँ संसारै परिवर्तन गर्छु भनेर पनि हिँडेका थिए। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन त त्यही थियो नि, संसारै परिवर्तन गर्छौँ भनेर हिँडेको नि, गुमाउनु केही छैन भनेर होइन। त्यस्तै नेपाली काङ्ग्रेसका समाजवादीहरू पनि साउथ एसिया परिवर्तन गर्छु भनेर बिपी र राममनोहर लोहियाको चेलै भएर हिँडेका थिए, जयप्रकाश नारायणको पछि लागेका थिए। त तिनीहरू चाहिँ वास्तवमा सत्तामा गएपछि किन चाहिँ यस्तो करप्ट, नन पर्फर्मिङ र भाइ भतिजावादमा फसे भनेर भन्दाखेरि मेरो आफ्नो विचारमा मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यसलाई अझ राम्रो किसिमले रजनीश ओशोले व्याख्या गरेका छन् है। मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ अत्यन्तै ठुलो डरमा बसे, हिजोको दिनमा पीडामा बसे। अब त्यो बाटो हिँड्नु छैन भने होइन, मैले सोधेको पनि छु कैयन मानिसहरूलाई होइन, खास गरी नेपाली काङ्ग्रेसका साथी के भन्नुहुन्छ उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ अब एउटा भनाइ त के छ भने हामी चाहिँ के अरे साधु सन्त हुनु चाहिँ राजनीतिमा आएको हो भन्छ। अब त हाम्रो शासन आयो नि भन्छ। तर त्यो जुन चाहिँ शासन गर्ने जुन राजनीति जुन टुल हो, त्यो टुल चाहिँ समाज परिवर्तनको लागि हो कि मुलुक परिवर्तनको लागि हो कि भनेर भन्ने कुराको चाहिँ ट्रेनिङ पनि र त्यो शिक्षा पनि पार्टीहरूभित्र चाहिँ धेरै थोरै छ। अब त्यो चिजले गर्दा भयो के भन्दाखेरि, त्यो चिजले गर्दा के भयो त भन्दाखेरि चाहिँ हिजोको दिनसम्म पार्टीहरूलाई चाहिँ पार्टीको नेताहरूलाई छेउ किनाराबाट सहयोग गर्ने विभिन्न किसिमका चाहिँ आर्थिक उपार्जन गरेर बसेका मानिसहरू, चाहे लिगली चाहे इलिगली होइन, चाहे वैध तरिकाले चाहे अवैध तरिकाले, जस्तो अहिले भन्छ नि डन, तस्कर, भ्रष्टहरू, ती सबै अब के भयो भन्दाखेरि चाहिँ पार्टीको मेन स्ट्रिममा आउनको लागि, पार्टीकै मेन स्ट्रिममा क्या आफै चाहिँ सांसद हुने, आफै बिललाई इनिसिएट गर्ने, आफै आफ्नो अनुकूलको ठेकेदार छ भने ठेकेदार अनुकूलको बिल,
स्कुल चलाएर बसेको छ भने स्कुल सञ्चालन कसरी चाहिँ सुविधायुक्त किसिमले गर्न सकिन्छ त्यही अनुसारको बिल, त्यस्तै चाहिँ मेडिकल माफिया भनेर पनि धेरै नाम चल्यो। गोविन्द केसीजीले त्यसलाई त अब अनसनै बस्नु पऱ्यो 10औँ पल्ट होइन 13औँ पल्ट। अब त्यस्तै ब्याङ्कर्सहरूले पनि त्यसै गरी चाहिँ ब्याङ्किङ पोलिसीमा चाहिँ इन्टरभेन गर्ने, यो सबै कुरा के हो भने पछिल्लो फेजमा आएपछि पोलिटिकल पार्टीहरूले चाहिँ यी सेक्टरल चाहिँ क्षेत्रबाट लिने सहयोग लिएनन् कि यिनीहरूलाई समाहित गरे आफूभित्र। किन गरे भन्दाखेरि चाहिँ त्यहाँ यिनीहरू पर्मानेन्टली आफ्नो आर्थिक सुरक्षा, आफ्नो जीवन स्तरको चाहिँ आर्थिक सुरक्षा खोज्नको लागि त्यहाँ शरणमा परे। भनेपछि यी आफै अनि त्यस पछाडि त्यहाँबाट आर्थिक हिसाबले प्रोटेक्टेड हुने अनि त्यहाँ पावरमा पुगिसके पछाडि अरू सेक्टरहरू कसैमा हातै हाल्न नसक्ने। अब यस्तो भयो, तपाईँलाई अब मूल जनतासम्म जानको लागि त जनताको हितको कुरा गर्नु पर्यो नि, होइन? जनताको हितको कुरा गर्नलाई चाहिँ खास हित खोज्ने, भेस्टेड इन्ट्रेस्ट खोज्नेहरू, आफ्नो मात्रै हित खोज्नेहरूले यी नेताहरूलाई जब किनिसकेका हुन्छन्, यिनीहरूमाथि चढिसकेका हुन्छन् होइन, यिनीहरूको कमजोरीमाथि उनीहरूले खेलिसकेका हुन्छन् भने अब जनतासँग जाने कुराहरूलाई चाहिँ यिनीहरूले रोक्छन्। अहिले भनौँ न पब्लिक स्कुललाई किन क्वालिटीको चेन्ज गर्न सकिँदैन, पब्लिक हेल्थ पोस्ट किन खत्तम छ, पब्लिक कलेजहरू किन खत्तम छ, कुनै पनि पब्लिक इन्स्टिट्युसन जानुहोस्, कहीँ पनि एनटिसी जानुहोस् त्यही हालत छ, विद्युत प्राधिकरण जानुहोस् त्यही हालत छ, कुनै पनि म्युनिसिपालिटी नगरपालिका जानुहोस्, मतलब कहीँ पनि सरकारी सेवामा घुस नखुवाइकन काम गराउन सक्नु भनेको सगरमाथा चढे भन्दा पनि ठुलो चाहिँ बहादुर हुने हो। तपाईँलाई भनौँ अब हामी जस्तो मान्छे जो मिडियामा आउँछौँ, हिजोको दिनमा अलिकति चाहिँ सिंहदरबार पनि बस्यौँ होइन, प्रधानमन्त्रीकै नजिक पनि बस्यौँ होइन, केही काल आइएनजिओतिर काम पनि गऱ्यौँ होला। मलाई अहिले कुनै पनि सरकारी कार्यालय जानु पऱ्यो भने खुट्टा काम्छ। मलाई कन्फर्म के थाहा छ भने त्यहाँ मलाई अपमान हुनुपर्छ, त्यहाँ मैले घुस खुवाउनुपर्छ। भन्न त हामी ठुल्ठुलो कुरा गर्छौँ, घुस नखुवाइकन चाहिँ काम गर्नुपर्छ। घुस लिने दिने दुवै चाहिँ अपराधी हुन्, पापी हुन् भन्छन् होइन। त यो कसले भन्छ भने नेपालको ब्युरोक्रेट्स, त्यो पनि उच्च तहमा बस्नेले भन्छ, सचिव भएका, मुख्य सचिव भएकाहरूले। त्यसले आम नागरिकले अहिले घुस खुवाएन भने त्यसको घरमा धाराको पानी पनि जडाइ हुँदैन, बिग्रिएको टेलिफोन पनि जोडिँदैन, ढल पनि खुल्दैन, कति दिन कुर्ने, यो मसँग भएको छ। सही हो, सही हो। त्यही मूल प्रश्नै त्यही हो। तपाईँको हाम्रो चाहिने जुन इन्स्टिट्युसन्सहरूले डेलिभरेबल्स दिनुपर्ने हो, गर्नुपर्ने हो, त्यो नगरेका कारणले आम नागरिक, आम जनताहरूले दुःख पाइरहेका हुन्। एकदम। र अब भनेपछि प्रश्न के आयो भन्दाखेरि दलका नेताहरूलाई पर्फर्मेन्स ओरिएन्टेड बनाउनको निम्ति, पिपुलसँग जोड्नको निम्ति उनीहरूको यो जुन चाहिँ अर्थमा रिलायन्स, आफ्नो सुरक्षाप्रतिको रिलायन्सले गर्दाखेरि एक किसिमको जुन कनेक्सन भएको छ र हाइज्याक्ट भएका छन्, त्यसलाई डिस्कनेक्ट कसरी गर्ने त? अब हो, यो यहाँ ठुलो चाहिँ अब च्यालेन्ज हेर्नुहोस्, यो पूर्णतः डिस्कनेक्ट हुँदैन, पहिला यो मान्नुपर्छ। 100% यो गर्नलाई धेरै गाह्रो छ। यता यसलाई मिनिमाइज कसरी गर्ने, यो मिनिमाइज गर्नको लागि पोलिटिकल पार्टीहरू चाहिँ मतलब रिफर्म हुनुपर्छ। म तपाईँलाई भनौँ, एउटा इक्जाम्पल दिउँ, हेर्नुहोस्, आज पोलिटिकल पार्टी जोसुकै चुनाव लडौँ, भनौँ एउटा सांसद बन्नको लागि दिन त अब हाम्रो लालबाबु पण्डितले 13 लाख खर्च गरे भने होइन, तर त्यो मलाई थाहा छ, म पनि त्यहीँको हुँ बासिन्दा होइन। उनले आफूले 13 लाख खर्च गरेर नि, तर उनलाई सघाउनेहरूले चाहिँ 1.5 करोडभन्दा कम खर्च गरेका छैनन्। त्यो मैले देखेको छु त्यहाँ होइन, देखेरै भन्दैछु। अब मुख्य कुरा के छ भने नेपालको निर्वाचन प्रणाली, निर्वाचन पद्धति जुन छ अहिले, चुनाव लड्ने पद्धति, यसमा चाहिँ यो चाहिँ धेरै खर्चिलो हो। जबसम्म तपाईँ यसलाई कम खर्चिलो बनाउन सक्नुहुन्न होइन। 46 सालको पहिलो चुनावमा यस्तो थिएन, 51 पनि यस्तो थिएन। यो क्रमशः 56, त्यसपछि आएर संविधान सभाको पहिलो चुनाव, अझ माओवादीहरू चुनावमा भाग लिएपछि त उत्पातै जुन ढङ्गले खर्च अहिले नेपालमा उम्मेदवारहरूले गर्नुपर्छ, बाबुरामजीले भनिहाल्नुभयो, करप्सन रोक्न अब यो गाह्रो भइसक्यो भनेर होइन। चुनाव लडेर आइसकेपछि पनि कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ यदाकदा चाहिँ काङ्ग्रेसका मान्छेहरू हामी जस्तोलाई देख्दाखेरि चाहिँ यो चुनाव एकदमै महँगो हो, हाम्रो काङ्ग्रेस पार्टी त झन् महँगो हो भन्नुहुन्थ्यो त्यो बेलामा होइन। उहाँले त्यसै भन्नुहुन्थ्यो होइन। अब उहाँले एकदम मलाई स्ट्रङली भन्नुहुन्थ्यो, ए बाबु यहाँ आउने भन्नुहुन्थ्यो। के भन्दाखेरि चाहिँ हेर्नुहोस्, यो चुनाव चाहिँ एकदम महँगो हो, गिर्जाऊ सभापति हुनुहुन्छ, तपाईँहरूले भनेको सुन्नुहुन्छ, चुनावलाई सस्तो पार्नु पर्यो, अब त राजनीति गरेर चुनावै लड्न नसक्ने भयो भनेर उहाँले आफ्नो स्टाइलमा बडो मजाले चाहिँ सधैँ यस्तो भन्नुहुन्थ्यो होइन।
अहिलेको पोलिटिकल पार्टीको आन्तरिक जुन जीवनमा चाहिँ जुन चुनाव हुन्छ नि वार्ड समितिबाट आउने चुनिएर तपाईँलाई भन्नुभयो म जस्तो मान्छेलाई आँटै आउँदैन आस्थाको लडाइँमा फेरि पनि 20 वर्ष लडिएला तर पार्टीको महाधिवेशन महासमितिमा आउनको लागि जुन ढङ्गले चलखेल र खर्च हुन्छ खर्च गर्नुपर्छ अब गरिरहेको म देख्दछु त्यो ढङ्गले अब एमालेमा पनि काङ्ग्रेसमा पनि हैन राजनीति गर्ने मान्छेहरू जो थिए जसले राजनीतिलाई चाहिँ भनौँ न पेसा होइन सेवा बनाउन खोजेका थिए तिनीहरू सबैले त मैदान छोडिसके मतलब करिब करिब तीहरू चाहिँ होला डराएरै होला तीहरू छोडिसके त यो यसको सुधार कहीँबाट हुन सक्छ भने एकपल्ट सामूहिक रूपमा माओवादी एमाले काङ्ग्रेस अब वाम गठबन्धन त एक हुँदैछ सबै पार्टीहरूले कसरी चाहिँ आफ्नो पार्टीको आन्तरिक लोकतन्त्रलाई पनि सस्तो सुलभ सजिलो बनाउने र कसरी राष्ट्रिय निर्वाचनहरूलाई प्रदेशको निर्वाचनहरूलाई पनि चाहिँ सस्तो र सुलभ बनाउने यसमा राष्ट्रिय सहमति नगर्ने हो भने यो डेमोक्रेसी अहिले यो ढङ्गले आएको डेमोक्रेसीले यो ढङ्गले आएको शासकहरूले डेलिभरी गर्न सक्दैनन् तर उहाँहरूलाई डेलिभरी गर्न गाह्रो छ तर उहाँहरूलाई यो बिन्दुमा पुर्याउनको निम्ति चाहिने दबाब अहिले पर्याप्त छैन किनभने यो एजेन्डै नै होइन उहाँहरूको होइन यो चाहिँ तपाईँलाई यस्तो छ यो केही दबाबहरू सुरु भएका छन् त्यो दबाबको एउटा बिम्ब तपाईँले भन्नुहोला मैले अघि भने रिजनल पार्टीहरू पनि एउटा बिम्ब भएर आए रिजनल पार्टीहरू जो थिए हिजो चाहिँ होइन मधेसवादी पहिचानकै नाममा आएको पहिचानको नाममा आउने पार्टीहरूलाई धेरै खर्च गर्नु पर्दैन त्यस्तै जस्तो विवेकशील साझा पार्टी यिनीहरूको दबाब होइन पोलिटिक्स चाहिँ यिनीहरूले सस्तोमा पनि गर्न सक्दैछन् है होइन एउटा मिनिमम खर्चमा चाहिँ गर्न सक्दो रहेछन् भन्ने चाहिँ थ्रेट फिल भयो भने बिस्तारै दबाब आउँछ अब अहिले चाहिँ एकैपल्ट दबाब आउनलाई गाह्रो छ त पोलिटिकल पार्टीहरूले चाहँदाखेरि चाहिँ पोलिटिकल पार्टी खास गरी एमाले र काङ्ग्रेसले चाहँदाखेरि यो परिवर्तन गभर्नेन्सको चिन्ता छोड्दै हुने अहिले तपाईँलाई स्कुल सञ्चालक समितिको अध्यक्षमा चाहिँ मेरो आँखा अगाडि अलि झन्झली आइरहेछ 10औँवटा खसी काटेर त्यो सञ्चालक समितिको अध्यक्ष हुनलाई चुनावमा हुन्छ अब त्यो स्कुलमा त्यो सञ्चालक समितिको अध्यक्ष त्यसरी भइसकेपछि त्यो स्कुलमा उसले विद्यार्थीलाई हेर्छ कि त्यो स्कुलको कन्स्ट्रक्सनबाट आउने कमिसनलाई हेर्छ स्वाभाविक छ उसले लगानी गरेको छ त्यहाँ होइन अर्कोपल्ट फेरि चुनाव लड्नु पर्ला त्यसकारणले यहाँ कहीँ न कहीँ हाम्रो इलेक्टोरल प्रोसेस जुन छ त्यो एक्सपेन्सिभ भयो त्यो करप्ट भयो त्यो चाहिँ आम मानिसले धान्न नसक्ने भयो त यसलाई चाहिँ पोलिटिकल पार्टी फेरि कङ्ग्रेस र एमाले चाहँदाखेरि यसमा धेरै ठुलो सुधार चाहिँ अरू सारा सिभिल सोसाइटीले चाहँदाखेरि 10औँ वर्ष लाग्ला कङ्ग्रेस र एमाले चाहँदाखेरि चाहिँ 10 महिनामा हुन्छ यो कुरा अब यो हाम्रो जुन छलफल गरिरहेको छ राजनीतिक दलहरूको बारेमा यो नेपालको मात्रै यस्तो स्पेसिफिक केस हो कि हामीले भारतका दलहरूमा पनि यो देख्छौँ जुन हाम्रो यो कम्प्लेन छ अरू डेमोक्रेटिक नेसनहरूमा पनि यो देखिरहेको छौँ के छ स्थिति होइन अब यस्तो छ हेर्नुहोस् अब हामीले हेर्ने छिमेकमा हेरौँ अब बेलायतमा आफ्नो ढङ्गको छ अब अमेरिकामा पनि लबिस्टहरूको धेरै ठुलो रोल हुन्छ डेमोक्रेटिक एक्सर्साइजमा होइन अब गन पावरले त त्यहाँ झन् धेरै ठुलो रोल खेल्छ भन्छ भारतमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यता पछिल्लो दिनहरूमा भएको चुनावहरूमा खर्च त्यहाँ पनि बढेको छ भन्छन् अब म यता कता दिल्ली पटना यताउता यसो बोर्डर लाइनमा पनि बस्ने भएको हुनाले विराटनगरमा म गइरहन्छु र अब पत्र पत्रिकामा आएको सूचनाहरूबाट हेर्दाखेरि तर त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ निर्वाचन आयोग साँच्चै नै अटोनोमी छ पावरफुल छ त्यहाँको सुप्रिम कोर्टले बेला बेलामा दन खान्छ होइन हाम्रो जस्तो चाहिँ संवैधानिक जुन कन्स्टिट्युसनल जुन बडीहरू छन् हाम्रो यहाँको ती कन्स्टिट्युसनल बडीहरूले चाहिँ रिफर्ममा चाहिँ पटक्कै पनि यहाँ चाहिँ हात हाल्दैनन् यहाँ चाहिँ यसो अनुहार हेर्छन् कुन बेला कसलाई चाहिँ सहयोग गर्ने हो कुन बेला कसलाई चाहिँ मतलब कसको चाहिँ पक्षमा लाग्ने हो भनेर यहाँको कन्स्टिट्युसनल बडीहरूको दुर्भाग्य नै भन्नुपर्छ कन्स्टिट्युसनल बडीमा नोमिनेटेड हुनु पर्यो नि त सर त्यसै कारणले नोमिनेट हुने प्रोसेसै यहाँको चाहिँ जुन छ नि त्यो मेरिटबाट छैन कि पार्टीको मान्छे भन्ने छ इन्डियामा अहिले भनौँ न टिएन सेसन आइकन निर्वाचन आयोगले धेरै ठुलो भूमिका खेल्न थाल्यो होइन सुप्रिम कोर्टको भनौँ त जुडिसियरी एक्टिभिजम भन्छन् होइन तर सुप्रिम कोर्टले प्रिन्सिपल गाइडलाइनहरूलाई चाहिँ प्रशस्त रूपमा फेसिलिटेट गरेछ प्रो पिपुल छ त्यो प्रो पिपुल भएर आएको छ कैयन कुराहरूलाई उसले अब यहाँ लामो हुन्छ होला होइन कैयन कुराहरूलाई उसले अगाडि बढाएको छ इभन इफ इन्डियन पार्लियामेन्टमा पनि जुन क्वालिटीको डिबेट हुन्छ र जुन कानुनहरू त्यहाँ अगाडि सारिन्छ
त्यो खालको डिबेट र त्यो खालको चाहिँ कानुनहरू प्रो पिपुल कानुनहरू नेपालमा अहिले चाहिँ बन्न सकिरहेको छैन। किनभने नेपालमा पार्लियामेन्ट भनेको चाहिँ झन्झट हुन्छ, सबलाई सत्तामा बस्नेलाई पनि झन्झट हुन्छ, अपोजिसनलाई पनि कहिले सत्तामा जाने भन्ने हतारो हुन्छ। यो त हाइज्याक्ट भइसकेको स्थिति छ देखिन्छ। सबै कुरा चाहिँ यहाँ बस्दामा एनजिओहरूले चाहिँ मतलब भनौँ न पोलिसी प्रेस्क्रिप्सन कहाँ बन्छ त नेपालमा? सरकारले बनाउँछ। सुप्रिम कोर्टको पोलिसी पनि सुप्रिम कोर्ट कसरी रन गर्ने, त्यसका कार्यविधिहरू, त्यसका ती सारा कुरा त एनजिओ मार्फत हुन्छ। कुनै पनि मन्त्रालय जानुहोस्, त्यहाँ चाहिँ विभिन्न किसिमका आइएनजिओ बायोलेटरल एजेन्सीहरूले चाहिँ मतलब पोलिसी प्रेस्क्रिप्सनहरू डेभलप गर्छन् र त्यही चिज चाहिँ कोही चाहिँ कुनै न कुनै व्यक्ति मार्फत या समूह मार्फत जो चाहिँ इन्फ्लुएन्सियल छ काङ्ग्रेसमा या एमालेमा, कोही वकिल होलान् होइन, कोही चाहिँ पोलिटिसियन होलान्, त्यो मार्फतबाट पार्लियामेन्टमा घुस्छ र त्यही पास हुन्छ। नेपालमा यो दुर्भाग्य के छ भने यो ढङ्गको चाहिँ पोलिसी प्रेस्क्रिप्सन चाहिँ बाहिरबाट आउने, त्यसलाई चाहिँ इनिसिएट गर्ने पार्लियामेन्टमा यो ढङ्गको चाहिँ इन्डियन पार्लियामेन्टमा छैन। त्यसै कारणले मैले के भने इन्डियन पार्लियामेन्टले यताको दिनमा नेपालको पार्लियामेन्टले के पनि नगरेको भने होइन, यहाँ पनि गर्दैछन्, यहाँ पनि सिक्दैछन्। तर इन्डियन पार्लियामेन्ट र इन्डियन चाहिँ भनौँ न जुडिसियरी इन्डियाको चाहिँ कन्स्टिट्युसनल बडिजहरू चाहिँ अहिले मोर प्रो पिपुल भएर आएको छन्। तर नेपालमा यतिखेर चाहिँ कुनै संस्था अलिकति पनि प्रो पिपुल छ भने त्यो मिडिया छ। अब यो मिडियाले चाहिँ नै राजनीतिक दलहरूलाई रिफर्मको निम्ति दबाब दिनु पर्यो अहिले आजको दिनमा। हजुर धन्यवाद सर। हाम्रो समय सीमा सक्यो। यो एकदम रोचक विषय थियो, थप गफ गर्न मन थियो, तर अब अर्कोपल्ट फेरि पनि गर्नुला। मलाई पनि अब अवसर दिनुभयो होइन, आज नयाँ ढङ्गले चाहिँ कुराकानी पनि भयो। हजुर धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको लागि यति नै। म सुमित शर्मा समीरलाई मेरो सम्पूर्ण युनिट सहित बिदा दिनुहोस्। नमस्कार।